हामी हामीलाई त दिनैभरि दिवस भने पनि हामी अन्न पानीसम्म नखाएर म 24 घन्टा बस्छु। जति जसम्म म बाँच्छु तबसम्म अन्न पानी नखाएर म उसको बस्छु। हामी हामीलाई त्यो होइन। स्कुल आउँदाखेरि असुरक्षित कसरी हुन्छ? असुरक्षित भयो भने हामी जिम्मेवार। मिडिया अगाडि हामी बोलिरहेको छौँ, तिमी रोयो भने म भेट्न नै आउन्न र यसरी चाहिँ देखाएको देखाइ गऱ्यो। उनीहरूले मतलब देखायो नाम मम्मा भनेर औसीको बादलीबाट बाई हाम फाल्नु जस्तो गरेर ड्याडी भनेर चिच्चायो। भेट्न दिएको राम्रो, हामीलाई त्यो फ्ल्यास लाउनु पनि पर्दैन, केही पनि लाउनु पर्दैन, भिडियो बनाउनु पनि पर्दैन। आज लगभग सोमबार बिहान एकछिन 2-4 मिनट भेटेको थियो, त्यसपछि चाहिँ भेटेको थिएन, कलमा नि कुरा भएको थिएन, भिडियो कलमा नि कुरा भएको थिएन। अब आज चाहिँ नि फोन गरेको थिएँ, मैले दिउँछु अनि दिन्छु भेट्न भनेको हुनाले फोन गरेको थियो र अनि हामी भेट्न गएको थियौँ। आज 4 दिनपछि आज भेट भयो। 4 दिनपछि आज भेट भयो, कस्तो भयो त्यो भेट्दाखेरि? नातिनीले के भन्नुभयो? भेट्दाखेरि यस्तो हामीले खास उनको घरभित्र जान्न भन्ने थियो हाम्रो धारणा, किनभने अहिले आरोप प्रत्यारोप निकै चलिरहेको हुनाले घरभित्र जान्न बाहिर ल्याउँ भन्दाखेरि चिसो छ बाहिर ल्याउन्न घरभित्र जाउँ कि जाउँ भन्ने निकै जोड भयो होइन। त्यसले गर्दाखेरि चाहिँ ठिकै छ हामीलाई केही भिडियो किन दियो, हाम्रो पनि एउटा सबुत चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ भिडियो बन्द गरेर लान् छोरी ल्याउँछु न ल्याउन भने अनि आफ्नो नातिनीको माया हामीलाई भिडियो स्टुडियो सबुत भन्दा नि हामी केही गर्न गएको होइन, आफ्नो माया नातिनी भेट्न गएको। त्यसले गर्दाखेरि हामी भिडियो स्टुडियो अफ गरेर हामी भित्र गएर बस्यौँ, आँगनमा मेचमा गएर बस्यौँ र त्यति गर्ने बित्तिकै अनि उसले चाहिँ नि 2-4 मिनट जति के खाँदैछ भनेर ठिकै छ भने हामी तल बसिरहेको थियौँ। एकैचोटि उसले कौशीको बादलीबाट बाई हाम फाल्नुलाई जस्तो गरेर ड्याडी भनेर चिच्चायो र दौडेर एकैचोटि आएर मेरो काखमा आएर बस्यो। मेरो काखमा आएर बस्ने बित्तिकै ड्याडी म त होम के अरे ड्रइङ गरेर बसेँ नि, मैले भोलिको इक्जामको हेरिसकेँ नि, भोलि ड्रइङको चाहिँ इक्जाम छ नि मेरो, म भोलि ड्रइङको इक्जाम दिन आउँछु अनि त्यहाँ मलाई भेटिसियो, मलाई उसले भनौँ न उसलाई मनपर्ने चिजहरू यो ल्याइदिन्छु खानेकुरो भन्ने कुरा गऱ्यो स्कुलमा। अनि त्यसपछि चाहिँ नि उसलाई सकेसम्म नछोडोस् र अहिले नै लिएर जाओस् भन्ने किसिमको आन्तरिक उसको मन भावना थियो। अनि यस्तै कुरामा उसले मैले छोरी कोसँग सुच्यो छुसु दिनलाई त छोरी यस्तो यस्तो जिउ भगवान्को नाम भनिसिन्थ्यो होइन भनिरहेको छ कि छैन भने मनले भन्छु भने अनि कोसँग सुच्यो भनेर रोएर अनि यसरी चाहिँ देखाएको देखाइ गऱ्यो। उसलाई मतलब देखायो नाम मम्मा भनेर नभनेपछि अनि पहिला त दोहोऱ्याइ दोहोऱ्याइ भन्ने गरेर भएर सबै कुरा बुझ्नको लागि अनि को मैले चिने होइन छोरी के भन्नुपर्छ भन त भनेको भन्दै भनेन, हजुर नै हेर्सियो न हजुर नै हेर्सियो न भनेर मेरो मुन्टो फर्काइदियो र ऊ बोलेन मम्मा भन्न सकेर भनेन अनि रुन थाल्यो। अनि मैले चाहिँ किन रोउनु साँझको बेलामा भनेर मेरो उसलाई उसले रोएको बेलामा हँसौँ नि मेरा कला छ अनि मैले 2-3 चोटि रोएँ, 2-3 चोटि नै हँसाएँ। हँसाएपछि त्यसपछि मेरो गर्दनबाट ऊ भनौँ न कुमबाट ऊ झर्न मानेन, एकछिन नचाहेँ हँसाएँ। त्यसपछि चाहिँ नि अनि भोलि स्कुलमा ल्याइदिस्यो है मलाई यो ल्याइदिस्यो भने उसको आमाले भनौँ न मम्मीले बे बोक्न खोजेको थियो, मानेन बोक्न मानेन, तल झार्दिस्यो तल झार्दिस्यो म आफै जान्छु भनेर ऊ फेरि रोयो। अनि फेरि पनि मैले सम्झाएँ, कसरी सम्झाएँ भने तिमी रोयो भने म भेट्न नै आउन्न होइन, म आउँदै आउन्न, छोरी रोएन हाँसिरह्यो भने म भोलि भेट्न आउँछु होइन। छोरीलाई चाहिँ नि भनिस्यो बुवालाई नढाडिकन भनिस्यो, छोरीलाई जतिखेर ड्याडीको याद आउँछ जतिखेर मम्मीको याद आउँछ जतिखेर पापाको याद आउँछ छोरी मम्मासम्म चाहिँ नि मोबाइल मागिसियो अनि फोन गरिसियो, फोन माग्दाखेरि दिइसिएन हजुर हामीसँग कुरा गर्न दिइसिएन भने अनि ड्याडी आफूलाई भनिसियो अनि म के गर्नुपर्छ म गर्छु भनेखेरि छुट्टिँदाखेरि त त्यही हो उसले नजा कि नजाओस् भन्ने जस्तो थियो, एकदम भकान्ने र ऊ बोल्नै सकेन। अनि त्यसपछि रुन थाल्यो, रोएपछि अरू आएर छोड्न हामीलाई नै आउन गाह्रो भएको हुनाले मेरो उसलाई हँसाउने तरिका छ रुँदाखेरि घरमा पनि म रोयो भने हँसाउँथेँ त्यस्तै तरिकाले अनि रुन्छे नातिनीको केही छैन, गाला यत्रो पुक्क पुक्क अठो स्याप्प भइछ, निलो अनुहार निलो भइरहेछ होइन,
केही छैन क्या कति त्यो बोक्दा वेटै छैन कि वेट अब जस्तो अहिले नै भन्यो नि स्कुल आउने रहर छ उसलाई होइन घुम्ने रहर छ त्यसमा वञ्चित भइरहेको छ जस्तो लाग्छ हुन्छ भने लास्ट आउँदा हेरौँला नि भनेको छ भोलि सायद जान्छ लाग्छ म भोलि स्कुल आउँदैन बच्चा ल्याउँदिन उसले भने यो गर्नु भएन कि हामी द्वन्द गर्दैनौँ हामी कुनै अवरोध गर्दैनौँ स्कुल लिएरौँ लैजाऊ यसो गर्नाले र यसरी हामीले भनेको बेला भेट्न पाउने ऊ गर्न पाउने भने यो द्वन्द नै चड्किँदैन केही पनि हुँदैन होइन अनि किन उनको छोरी हो भने हाम्रो पनि नातिनी हो हामी कुनै नातिनीलाई चाहिँ अपहरण गर्न गएको पनि होइन कुट्न गएको पनि होइन पिट्न गएको पनि होइन हामी उसकै खुसी चाहने उसले नै उसको खुसी चाहने हामीले नै उसको खुसी चाहने हो भने स्कुल ल्याउनुपर्छ होइन उसलाई हामीलाई चाहिँ भेट्न मान गर्ने होइन इच्छाहरूमा मार्नु भएन खेल्ने खाने घुम्ने बाल अधिकारमा हनन हुनु भएन र मुख्य कुरा गरेर के भने ऊ दुःख बिरामी पर्दा होइन ऊ गर्दाखेरि चाहिँ नि बेलैमा हामीलाई पनि खबर हुनु पर्यो जस्तो अहिले उसको मुखमा भरि घाउहरू आएको रहेछ मैले पोलियो यहाँ एउटा खटिरहेछ खटिरहेछ अनि मलाई चाहिँ हस्पिटल लान्छ भनेर होला यदि केही खानु हुँदैन जम्मै यो मुख्य पोल्छ भने अनि अहिले त अहिले पोलिया कसरी उसो जान्छु हस्पिटल भने अहिले छैन भने आउने बेलामा फेरि छोड्छ भनेर होला फेरि मुख पोल्यो मेरो त्यहाँदेखि मुख पोलिसक्यो मेरो कस्तो मुख पोलेर आइसक्यो भने अनि मैले अहिले लाग्यो हेरौँ आज नि भोलि भने अनि म लड्या नि मम्मी माथि कोठामा लड्या नि भने कसरी लड भने जुत्ता चिप्लेर लड्या नि म घुँडामा लड अनि के भने घुँडा दुख्यो भने अनि त्यसो भने अनि बिस्तारै हिँड न है छोरो त्यो जुत्ता नलाऊ भने अनि गरे चोसो पसारे है त्यो कुरा लाग्यो क्या गा उसलाई अब त्यहाँ बस्नु मन छैन नि त उसलाई त्यहाँ त उसलाई पटक्कै बस्नु मन छैन उसलाई त कहिले आउलन् लालन् भन्नेमा छ बिचरा अनि गब भरि आउँछ नि जिरङ जिउ झिकेर रुन थाले कि अनि त्यो हेर्न सकिनँ मैले म त रुँदै रुँदै आएँ अझ त्यहाँ पसलको बहिनीले तपाईँ हुनुहुन्छ है त्यहाँ हामीलाई यहाँ केही पऱ्यो भने हामीलाई झुटो आरोप लगाउँला नि तपाईँले यसो विचार गरिदिनु भने जानु न भेट्न भने गयो उसो त अहिले हिँड्नु न भित्र बस्नु म आँगना मेच हालिदिन्छु तपाईँलाई भित्र बस्न फेरि छ अरे अनि हामी जाँदैनौँ तपाईँहरूले झुटो झुटो आरोप लगाएको छ हिजो पनि हाम्रो बुढोले लुगा पुऱ्याउन आउँदाखेरि चाहिँ नि चिया खाएर गयो भन्ने होइन लुगा चाहिँ नि ब्याग चाहिँ गेटमा राखिदियो भन्ने चिया खाएर गयो भन्ने त्यस्तो झुटो आरोप लाग्छ सबै मिडियामा झुट्टो बोलेको छ हामी त्यसरी भित्र पस्नु भनेको अनि एउटा कुरो के भने सही सत्य गर्ने मान्छेले कहिले त्यस्तो गर्दैन हामीलाई चाहिँ मोबाइल बन्द गर भिडियो बन्द गर भन्ने उसको दाजु चाहिँ माथिबाट फ्ल्यास हानिहाने सबुत देखाउनलाई होला विभिन्न ऊ गर्नलाई होला कोही भिडियो बनाउने माथिबाट लुकेर कोही फ्ल्यास हानेर फोटो खिच्ने हामीले भेट्न दिएको थियो भन्ने बनाउन खोजेको होला उनीहरूले भेट्न दिएको राम्रो हामीलाई त्यो फ्ल्यास लाउनु पनि पर्दैन केही पनि लाउनु पर्दैन भिडियो बनाउनु पनि पर्दैन हामीलाई सौदर्भ तरिकाले हामीले चाहेको बेला हाम्रो नातिनी भेट्न पाउँछौँ बच्चाले त भनिसकेन बच्चाले त त्यही हो उसले त मानेको छैन उदय त आउन खोजिरहेछ रोएर वरिपरि मानिस छन् उसले कसरी मुखले व्याख्या गर्न र वहन गर्न सकेन जस्तो त्यसमाथि पनि अब उसको अगाडि हामीलाई त्यसो नसोध भनेको थियो पहिले छोरी घर जान्छु भनेर सोध्यो भने जान्छु भनिहाल्छ त्यही भएर मैले के हुन्छ पनि भनेर मैले सोधिनँ अनि त्यसपछि चाहिँ नि छोरीलाई के चाहिन्छ ल्याइदेऊ भनेर नाना ल्याइदिउँ भने यसले सबै ल्याइदिन्छु भनेर भने जस्तो कुरा गरेँ अनि मैले चाहिँ नि अनि सबै ल्याएर घर घर चाहिँ नि लाउनु पर्दैन भनेर भनेको अनि उसले चाहिँ कस्तो भने उसले त्यहाँको लुगा चाहिँ लाउन मन गरिरहेको छैन फेरि लाउनलाई उसले घरकै नाना लुगा लाउन खोजिरहेछ घरकै ऊ गर्न खोजिरहेछ भने उसलाई सबभन्दा ठुलो कुरो पनि स्कुल आउने स्कुल आयो भने यतातिर भेटिन्छ भेट देखिन्छ अब घुम्न पाउँछ भन्ने अब ऊ छ र मन आशय चाहिँ उसलाई के थियो भने आज अहिले हस्पिटल जान पनि मन थियो उसको मुखमा घाउ छ भनेर आयो र दोस्रो कुरो हामीले के भन्न खोजेको भने होइन मैले त बिहेव लाउन खोजेको त होइन हामीले तिनजना चारजना राखेर कतै लड्न कतै ढल्न कतै चोटपटक लागेर कतै गर्न दिएको थिएन अब लडी भनेर एउटा सानो चाहिँ कुरा लाउन भ्यायो उसले त्यसरी नलडोस् होइन एउटा केयर होस् उसलाई उसले डराइरहेको छ जस्तो कि अहिलेसम्म एघार बाह्र दिन भइसक्यो लगभग त्यहाँ राखेको अहिले भनौँ न कहाँ आठ दिन यता भयो उता भयो दस गतिदेखि आज भनौँ न एघार बाह्र दिन भइसक्यो आठ दस दिन कति भइसक्यो अहिलेसम्म ममा भनेको छैन जस्तो हामीले दुरै दुरै तिर भन्दाखेरि अनि को त्यो अझ भनेर भनेको होइन हजुरलाई थाहा छँदैछ नि
भने उसले ममा भनिन् होइन एउटा किन जान्छ नि खाएँ अलिकति अनि आधी मैले खाएँ उसले आधी खाएँ अनि त्यहाँबाट त्यो एउटा चक्लेट हातमा थियो अनि उसको दादाले अनि मामाको छोराले माथिबाट बहिनी मलाई देऊ न भने दिन्न भन्यो माइजूलाई दिन्छौ त भने माइजूलाई हामीलाई त दिनैभरि ती बस भने पनि हामी अन्न पानीसम्म नखाएर म चौबिसै घन्टा बस्छु जति जसम्म म बाँच्छु तबसम्म अन्न पानी नखाएर म उसको बस्छु हामी हामीलाई चाहिँ होइन फोन गर्दाखेरि फोन नउठाउने भिडियो कल गर्दाखेरि भिडियो कल नगर्ने नभेटाइदिने होइन ए फोन गर्यो कि उसले बहाना गर्ने हुल्दगर ल्याउँछस् तँ यस्तो गर्छस् मिडिया ल्याउँछस् भने जस्तो अहिले पनि तपाईँहरू जान चाहनु भएको थियो मैले रोकेर गएँ नि मिडियाकर्मी प्लिज नआइदिनुहोस् तपाईँहरू आयो भने मैले नातिन हेर्न पाउन्न भनेर म हात जोडेर गएको हो तपाईँले देख्नु भएको छ मैले झुटो बोले होइन तपाईँहरूले हो होइन आफै बोल्नुहोस् आफै एकचोटि बोलिदिनुहोस् त्यहाँ भनेर त काम भएको थिएन भनेर भने त्यसले गर्दाखेरि बच्चा अहिले पनि ऊ खुसी छैन ऊ एकदम बन्देजमा छ एकदम लगाममा छ त्यसले गर्दाखेरि चाहिँ नि प्लिज त्यही गरिदिनु होला तपाईँहरूले बच्चालाई चाहिँ फ्रिडम उसको पढ्ने खेल्ने खाने हाँस्ने गर्ने उसको अधिकारबाट वञ्चित नहोस् यतिखेर बाउ हजुरबाउको न्याय होइन बाउ हजुरबाउ आमाको न्याय होइन हामीलाई बाउ हजुरबाउ आमाको न्याय छैन म बच्चाको न्याय चाहियो बच्चाको मनस्थिति नबिग्रियोस् बच्चाको रहर उसको बाटो पाउने चाहना खेल्ने हाँस्ने पढ्ने चाहनामा मन्देश नहोस् यति होस् तर हामी त नानीको फोटो भिडियो हेर्दा चाहिँ निकै खुसी भएको नाचेको देखिरहेका छौँ होइन त ऊ बाध्यताले देखिहाल्यो नि अब आज रोइरहेको छ है बाउको बाउलाई चाहिँ घाटीमा समातेर ओर्लिन नमानेको अनि फेरि मैले एकछिन बोकेँ होइन अनि ए आँसु यहाँबाट बगिन्द्र चोसो पसार्ने होइन मुख यत्रो छ यत्रो मुख लाएर उसको भने उसको मनमा के छ मलाई घर लगे हुन्थ्यो मेरो बाउ राम्रोसँगै राखेको हुन्थ्यो भन्ने पनि उसको मनमा इच्छा रहेछ कि त्यो भित्र एकदम गाँठो पारिरहेको छ आँखाबाट आँसै पनि भित्र एकदम गाँठो परिरहेछ त्यसको सुकुल लाएर ऊ गरेर बाध्यता पारेर जस्तो कि भनौँ न जहिले अहिले पनि बच्चा रोयो नि जुन रोयो अब हामी छोडेर जान्छु ल छोरी बस अब हामी जान्छु भन्दाखेरि रुन थाल्यो नि रुन थालेपछि त हुन्छ मसँग एउटा कला छ उसले रोएपछि हँसाउँ नि भनेर दुई तिनचोटि रोएर आँसु झारेपछि मैले कला देखाएर उसलाई हँसाएँ होइन हँसाइसकेपछि तै पनि ऊ रोयो होइन त्यसपछि मैले के भने नरौ रोयो भने त म भेट्नै आउन्न होइन तिमी रोयौ भने म भेट्नै आउन्न छोरी नरोइकन हाँसेर बस्यो भने अनि भोलि कल गर्छु म जतिखेर पनि त्यतिखेर आउँछु छोरीलाई जतिखेर भेट्न मन लाग्यो फोन गर्छु म तुरुन्तै आउँछु मम्माले मोबाइल मागिसक्यो मम्माले मोबाइलमा फोन गर्नु दिइसकेन भने ड्याडी आगलाई भनिसक्यो म त्यो मम्मीलाई मम्मालाई भन्छु होइन दिनु भनेर होइन भने छोरीलाई चाहिँ ऊ भयो भने गर भोलि स्कुल आउँछ छोरी अनि उसले आफैले स्कुल आउँछु आज भोलि ड्रइङको जाँच छ मैले सबै सिकेर बसिसकेको छु म भोलि ड्रइङ दिन आउँछु अनि म स्कुल आगलाई भेट्न आइसियो अनि चक्लेट पनि ल्याइसियो हुँ ल्याइसियो होइन उसलाई आज मन परेको चिजहरू अरू दुइटा चिज पनि छ भनेको छ उसले त्यो पनि किनेर ल्याइदिसियो भनेर भन्यो त्यसलाई उसलाई चाहिँ अब धेरै बेर त्यहाँ गर्न सकेन ऊ अब रुँदै भनौँ न ऊ गरेर भित्र गएपछि हामी पनि त्यहाँ उभिएर रोइरहेर बसेर राम्रो हुन्न ऊ रुन थालिहाल्यो अनि हामी बाहिर निस्किहाल्यौँ यति नै भयो अहिलेको मोमेन्ट एकदमै हुन्छ नि त्यो सम्झिने लायकको हुन्छ नि त्यो जेबाट चार दिनपछि आज तपाईँले नातिनीलाई भेट्नुभयो त्यो दृश्य चाहिँ एकदमै त्यो हाम्रो माग के उनको हामीले उनलाई छुटाउन खोजेको छैन राखुन् होइन उनले नै राखुन् जस्तो कि उनलाई चाहिँ नि स्कुलबाट बन्देज नहोस् होइन हाम्रो माग उसले हामीलाई भेट्न पाएला हामीलाई पनि भेट्न पाओस् हाम्रो घर परिवारलाई पनि भेट्न पाओस् स्कुल पढ्न पाओस् होइन अनि मुख्य गरेर उस हामी फेरि मुख्य गरेर हामीलाई चाहना छोरी खुसी होस् आउने बेला स्कुल लिएर आऊ नि त भोलि होइन स्कुल लिएर आऊ स्कुल पढ्न जस्तो मन गरेछ भने हेर्न पर्छ अरे हेर्ने होइन खुर्क स्कुल लिएर आऊ त्यसको स्कुल नबिगार भनेको मैले के अरे भिडियो कल गरौँला
अब हेरौँला भनेपछि भोलि पनि त्यो बच्चा स्कुल आउँदैन, त्यो स्योर हो होइन? छोरी स्कुल जान असुरक्षित छिन् भन्नुहुन्छ उहाँले, असुरक्षित कसरी स्कुल जानु भनेर अहिले असुरक्षित कसरी हुन्छ? असुरक्षित भयो भने हामी जिम्मेवार, मिडिया अगाडि हामी बोलिरहेको छौँ हो, हामीले हामी हुल्लङ्गा हुने कारण किन? आज जस्तो गरेर साधारण तरिकाले हामी गएको खुसुक्क देखाइदिएको, न मिडिया बाजे हुन्थ्यो, न पुलिस आउँथ्यो, न केही हुन्थ्यो, हामी भेट्न जाँदाखेरि उही डराएर पहिल्यै नै चाहिँ पुलिस बोलाएर मात्र बच्चा बाहिर निकाल्छन् भने, अनि अनि हामीले गरेको हो र यो उनीहरूलाई चाहिँ अब पुलिस हामी भेट्न अब त्यस्तो हुँदैन भने ल्याएँ नि, अब दुई टिप तिन टिप आयो नि त होइन, आज हाम्रो अब आँगना बस्छ भनेर नि, अब उनीहरूको त अब भोलि जे पनि आरोप लगाउँछन् भनेर एउटा पुलिस ल्याएर त हामी जान्छौँ भित्र, न त जाँदैन भने त्यस्तो नसोध्दैन, हामी ल्याउँदैनौँ तपाईँहरू एक्लै दिदान मात्र आएको नि हो भनेर हामीले त बोला भन्दाखेरि फेरि बोलाएन, हाम्रो लागि त फेरि बोलाएन नि त होइन, उसको लागि त तिन टिप दुई टिप आयो नि हुन्थ्यो भने, मेरो बच्चा चाहिँ नि एकदम मेरो बच्चा गम्भीरमै छ, एकदम चाहिँ ऊ कोक्किरहेको छ कि भित्रबाट कोक्किरहेको छ ऊ, त्यसलाई कसरी खुसी हुन्छ के हो, सबै मिडियाले मेरो छोरीको खुसी दिलाइदिनु पर्यो, कोसँग बस्छे उता बस्छे यता बस्छे कोसँग रोज्छे त्यो चाहिँ दिलाइदिनु पर्यो, त्यति हो मेरो मेरो भनाइ चाहिँ, ऊ त बस्छु भने पनि हामी नाइनाक्ति गर्दैन, नाइनाक्ति स्कुल न भोलि मैले स्कुल लिएर होइन लुगा फाटो लाएर लिएर अनि म खाजा साजा लगिदिउँला अनि मैले ल्याइदिइसकेको छ छोरी, अनि त्यो नयाँ जुत्ता नि ल्याइदिएको छ खुसी भएको थियो नि त दुई चार दिन अगाडि, नयाँ जुत्ता चाहिँ भने नयाँ जुत्ता ल्याएको छ ओ छिटो म फर्स्ट हुन्छु जुत्ता लाएर भनेर रमायो, अनि मैले खाना खाऊ मोटाउ छोरी भनेको मलाई कमला म्यामले मोटो भन्छन् नि त, फेरि धेरै मोटो हुन्न नि मलाई मोटो भन्छिन्छ नि भने हामी भन्न लाउँदैनौँ भनेर भने, त्यसो भन्दाखेरि पनि अनि हाम्रैपट्टि नै यसरी झुमेर यसरी अङ्गाल मार्दैछु भने होइन, त्यसलाई चाहिँ कस्तो छ भने बाध्यता बाध्यताले त्यहाँ बसिरहेको छ, त्यसलाई कहिले हाम्रो ह्याङ जस्तो भएर कोक्किरहेको छ कि भित्रै कोक्किरहेको छ, होइन अब त्यही त तपाईँहरू सक्नुहुन्छ भने ठिकै छ, ल मिडिया कर्मी आउनुहोस् लिएर हिँड्नुहोस्, हामीले झुटो बोल्यो भए एकतर्फ उसलाई राखिदिनुहोस् एकतर्फ हामीलाई राखिदिनुहोस् र बिचमा बच्चा राखिदिनुहोस् कता जान्छु भनेर सोधिदिनुहोस्, उनीहरू त्यस्तो त राउ गर्दैनन् कि, हामीले हाम्रो मागै त्यही छ कि, तपाईँ जब फोन गर्नुहुन्छ नि भेट्नको लागि नानीलाई भेट्नको लागि फोन गर्नुहुन्छ होला, उहाँलाई कस्तो प्रतिक्रिया पाउनुहुन्छ उताबाट र त्यहाँ जाँदाखेरि हुन्छ नि तपाईँलाई गर्ने व्यवहार? होइन प्रतिक्रिया त यस्तै हो, प्रतिक्रिया त जस्तो कि दिउँसै तपाईँहरूले नि मैले सुनिहाल्नु भयो अघि न होइन, अब फोन गऱ्यो भने अब होल ल्याउँछस् तँ यो ल्याउँछस् ऊ मम्मीलाई नलिए तँ मात्र एक्लै आइजे होइन, होइन खोइ अब मम्मी ऊ रुन्छे ऊ रुन्छे ऊ रहेछ बच्चाले रुन्छ बच्चा पछि लाग्छ भन्ने डर हो कि, खास उसलाई डर त्यही हो कि अब बच्चा पछि लाग्ला कि अरूले देख्ला कि बच्चाले हामीसँग पछि लाग्यो भन्ने डर छ, कारण त्यही हो, अब भोलि बाउ यहाँ भेट्न जान्छ होइन, भोलि तँ जाने पालो गर्ने नि, भोलि तँ जाने पर्सि होइन हामी नै तिनै जान जाने, यसरी भेट्न त पर्यो बाउलाई नलिए भन्ने पठाउनु भने बाउलाई धेरै बाउलाई पठाएन अर्कै ऊ आइलाग्छ बाउलाई त एउटा मिडिया भयो नि जुन साथ लाउनु त पर्यो के भने अनेक लाज नलाउने अलिक ऊ गर्ने गरेर बाउलाई चाहिँ भेट्नु नदिने भयो ऊ गरिरहेछ, यसरी चाहिँ हुँदैन, यसरी चाहिँ हामीले चाहिँ साम्य खोजे हो, हामीले झगडा खोजे होइन, हामीलाई साम्य भएर हामी जसरी यहाँ चाहिँ हाँस्ने खेल्ने नाच्ने गाउने गरेर ऊ फ्रिडम थियो, कसैको बन्देज थिएन, अहिले पनि त्यस्तै कि अब नाच्न पऱ्यो भने कसैले चाहिँ जबरजस्ती नचाउने जबरजस्ती हँसाउने जबरजस्ती खुवाउने जबरजस्ती चाहिँ भएन कि, उसको इच्छाले उसको स्वइच्छाले हाँसोस् स्वइच्छाले नाचोस् स्वइच्छाले पढोस् होइन, उसका कुनै पनि इच्छाहरूलाई चाहिँ नि बन्देज नहोस् र उसले राखुन्, हामीलाई टाउको दुखाइ छैन, उयो अहिले पनि छोडेर आयो हामीले चाहिँ त्यस्तो हाम्रो नराम्रो धारणा छैन, हामीले किनभने उसले आँखा आँसु झार्दाखेरि म हँसाएर रोकेर आएँ किन उसको आँसु हातमा हेर्न सक्दैनौँ, जस्तो मैले भनिहालेँ कुनै ठाउँमा राखिदिनु होइन, उनीहरू खाएर बसुन् तिन सात दिन सात रातसम्म, मेरो जबसम्म मेरो सास गर्छ तबसम्म म अन्न पानी नखाइदिने नाच्ने हेरेर बस्न सक्छु, त्यतिसम्म चाहिँ नि माया भने त्यो हामीलाई उसलाई रुवाउँ उसको त्यो होइन दिमागमा असर पुऱ्याइदिउँ उसलाई चाहिँ नि नराम्रो गरौँ भन्ने हाम्रो धारणा छैन, जस्तो त्यही मैले भनिहालेँ अघि नै पनि दोहोऱ्याइतिरै भन्छु, अहिलेसम्म उसले मम्मा भनेको छैन, बरु ओर्लेर रोइ म ओर्लेर आफै हिँड्छु भनेर रोइ नि, तर उसको आमाको काखमा गइनँ कि, आऊ भन्दाखेरि गइनँ कि,
ओर्लेर रुँदै गयो अस्तिको जस्तो रुँदै ओर्लेर गइन आमा के आमा भन्ने मम्मी मम्मा भन्ने भएदेखि अब भनेपछि जान्थे अनि बोल्ने कसरी सुचाउनु होइन हामीले पनि नभनेको त्यो मम्मा हो चाहिँ हामीले भनेन किनभने होइन ऊ जान जान उसले चाहँदै चाहन्न होइन मम्मा भन्ने चाहन्न हामी के गर्नु होइन ऊ गरी अनि यसो गरी पहिला चाहिँ कोसँग सुत्दै छ गरी अनि कोसँग भने गरी यसरी अँध्यार मुख लगाएर त्यो आँसु झारेर गरी अनि त्यहाँबाट फेरि भन त छोरी भनेको हजुर पहिले ऊ गरेर देखाएन हजुरले चिनि सिया छ नि भनेर मेरो मुन्टो मैले छोरीपट्टि उतापट्टि ऊ हो यतापट्टि मैले बोकेर यतापट्टि बोकेर उसलाई हेरेर चाहिँ मैले चिनिएको छु छोरी को हो भने ऊ मुन्टो धकाएर देखाइदियो मलाई सो कुरा उसले आमा मानिछे त्यो चक्लेट लिने छोरी मलाई त्यो भन्दाखेरि दिन्न भन्यो उसको आमालाई पनि होइन उसको मम्मीले पनि भनौँ न मम्मा भन्छ मम्मालाई होइन अनि हजुरआम चाहिँ मागे होइन हजुरआम चाहिँ उसले दिन माइ चाहिँ मलाई दिन्छ नि मेरो भान्जी भने दिन्न भने चोना माइदिन छोराले बहिनी मलाई ल्याऊ भनेको दिन्न गरे यसरी होइन उसको मन खुसी भयो त उसले सबैले हाम्रो त यहाँ एउटा के यत्रो चलाउँछ भने हजुरबाउलाई हजुरआमालाई छोरा सबैलाई खानिदिएर त्यो बाँडेर खान्थ्यो पहिला बाबालाई खानिदिने हजुरबाउ खानिदिने मलाई एउटा यति केही हुनु हामी चाड सबैलाई बाँडेर खानिदिन्छ त आ त उसको मन खुसी छैन कसलाई खानिदिने कसलाई पनि खान्थ्यो यहीँ ड्याडी भोलि आउँछ ल्याइदिन्छु ल स्कुलमा भनेर दिएर पठायो हामीलाई दिन तयारी भाइ उनीहरूलाई दिन तयारी भएन जबकि यस्तो के तपाईँ भने अब यो ठुलो मान्छे भइदिए वक्तव्य व्यक्त गर्थ्यो होला होइन युद्ध गर्थ्यो होला झैझडा गर्थ्यो होला किनभने उसले त्यो युद्ध गर्ने झैझडा गर्न सक्ने उसको क्षमता छैन उसको होइन योग्यता छैन उमेर छैन त्यसले गर्दाखेरि किनभने उसको मनमा अझ पनि के छ भने आइहाल्छन् मलाई लिन आइहाल्छन् म जान पाउँछु घरमा भन्ने उसको मनमा छ नि पुरै यस्तो क्या हजुरबाको गालामा त दस पेरो मै खायो होला है ए यतै खान्छु यतै खान्छु अनि मलाई यत्तिकै यसरी च्यापेर यता माया गर्ने यता माया गर्ने उनीहरूलाई देखाएको छ क्या उसले हामीलाई माया गरेन नि उसले माया गर्दा उनीहरू मुखतिर हेर्दैछ डरले हो कि के हो है मुखतिर हेर्दैछ बच्चा जस्तो अब हामी केही गर्दैनौँ किन घरभित्र आउनु हामी बाहिरै लिएर आउनु त बाहिर यसो यता बाटामा यता यता एकछिन घुम्दै होइन खाजा म ल्याइदिउँला तिमीले लिएर स्कुलमा खाजा म खानदिउँला हामीले राम्रो भनेको छ नि अब स्कुलमा ल्याएर पनि हामीले हुल जाने त्यहाँ के अरे सबै मान्छे बटुल्ने त्यहाँ झगडा गर्ने गरे पो त आमा स्कुल आएँ हाम्रो झगडा गर्न कुट्न आयो भने एउटा हुन्थ्यो ए ल्याइन हामी झगडा गर्नु गयौँ भन्थ्यौँ बिचार उसले भोलि स्कुल जाने भनेर फकाएको रहेछ स्कुल भोलि पठाउनु भनेर फकाएको रहेछ क्यारे म त भोलि स्कुल जानु नि ड्याडी भने अनि मेरो ब्यागको लुगा खै त भने अनि ल्याइदिएछ त छोरी भने अनि ल्याइदिएको छ र भने अँ ल्याइदिएछ भने अनि भोलि मलाई स्कुलमा ल्याइदिन्छु नि त अनि खाजा है अनि पहिला कुरा पुलुक हेर्छ है अनि हुन्छ छोरी भनेर भन्यो बाध्य त भएको सक्छ नि त्यसलाई स्कुल पढ्न कति इच्छा रहेछ त भोलि स्कुल ल्याउने खुसी भइरहेछ खुसी स्कुल नल्याउने भोलि अब हस्त धन्यवाद।